हेलो स्टूडेंट्स, आज चाहिँ हामी क्लास 9 को हाम्रो फोर्थ च्याप्टर हामी चाहिँ फोर्थ च्याप्टरमा क्लास 9 मा अहिलेसम्म चाहिँ लेक्चर 1 मैले पढाइसकेँ। लेक्चर 1 मा चाहिँ मैले बताएँ रेस्ट मोसन के हो, रेस्ट मोसन, र लेक्चर 2 मा चाहिँ मैले इक्वेसन अफ मोसन चाहिँ डिराइभ गरेको थिएँ। इक्वेसन अफ मोसन। आज चाहिँ हाम्रो लेक्चर 3 जो ध्यान दिनु होला यहाँ। आज हामी चाहिँ रिटार्डेसन पढ्छौँ। रिटार्डेसन पढ्नुभन्दा पहिला हामीले जानु पर्यो एक्सेलरेसन के हो। त पहिले म पढाएछु एक्सेलरेसन के हो लेक्चर 1 मा। ध्यान दिनु होला यहाँ। सबभन्दा पहिला कुरो एक्सेलरेसन थाहा हुनु पर्यो। एक्सेलरेसन केले भनिन्छ? एक्सेलरेसन यहाँ ध्यान दिनु होला। जसरी मैले एउटा इक्जाम्पल लिएको थिएँ, जसरी यो मैले माने एउटा के हो ग्राउन्ड हो या रोड मानिदिनुहोस् तपाईँ, ठिक छ। यो मैले माने भाइकल छ, ल यो माने भाइकल, र अहिले माने यो चाहिँ अहिले रेस्टमा छ भन्दाखेरि अहिले 0 यानि कि 0 टाइम अहिले चाहिँ रेस्टमा छ। अहिले के छ? चाहिँ रेस्टमा छ। ल अब चाहिँ यसको मैले माने यसले चाहिँ आफ्नो कारलाई के गर्यो? स्टार्ट गर्यो, र यसले स्टार्ट गर्यो भन्दाखेरि सुरुको स्पिड चाहिँ यसले लियो 2 मिटर पर सेकेन्ड। ध्यान दिनु होला। यानि कि 1 सेकेन्डमा कति त्यसको स्पिड छ? 80 = 1 सेकेन्ड। भाइकल यहीँ कहीँ आएको होला, ध्यान दिँदै जानु होला। भन्दाखेरि यहाँको स्पिड कति छ? हामीले 2 मिटर पर सेकेन्ड छ। अब चाहिँ नेक्स्ट 1 सेकेन्डमा के भयो भन्दाखेरि यो आफ्नो स्पिडलाई डबल गर्यो। ध्यान दिनु होला। नेक्स्ट 1 सेकेन्डमा चाहिँ भन्दाखेरि आफ्नो t 2 सेकेन्डमा चाहिँ आफ्नो स्पिडलाई के गर्यो? डबल गर्यो भन्दाखेरि त्यो भएपछि यसको स्पिड चाहिँ भयो 4 मिटर पर सेकेन्ड। र अर्को 1 सेकेन्ड यानि कि नेक्स्ट फेरि 1 सेकेन्डमा चाहिँ प्लस 1 सेकेन्ड। ध्यान दिँदै जानु होला। एक्सेलरेसन के हो, त्यसपछि डिस्लेसन बुझ्न राम्रो हुन्छ। भन्दाखेरि 8 टाइम t = 3 सेकेन्ड, यानि अर्को नेक्स्ट 1 सेकेन्डमा चाहिँ यसले भेलोसिटी फेरि 4लाई फेरि डबल 2 मिटर पर सेकेन्डले फेरि के गर्यो? बढायो। भन्दाखेरि 4 + 2 = 6 मिटर पर सेकेन्ड। भन्दाखेरि यहाँ ध्यान दिनु होला। एक्सेलरेसन भन्दा के हुन्छ? 1 सेकेन्डमा कुनै पनि बडी चाहिँ आफ्नो स्पिडलाई कति बढाइरहेछ? ध्यान दिनु होला। आफ्नो स्पिडलाई कतिले बढाइरहेछ? एक्सेलरेसन। ध्यान दिनु होला। 1 सेकेन्डमा चाहिँ आफ्नो स्पिडलाई कति बढाइरहेछ? प्लसको साइन मैले के दिएँ? यसले जनाउँछ इन्क्रिज। ध्यान दिनु होला। यो बुझिहाल्नुहुन्छ भन्दाखेरि रिटार्डेसन। यो रिटार्ड भन्दाखेरि सिम्पल नेगेटिभ हो। पहिला यो एक्सेलरेसन के हो यहाँ बुझ्नु होला। भन्दाखेरि 1 सेकेन्डमा चाहिँ आफ्नो स्पिडलाई कतिचोटि बढाउँदै गइरहेछ भन्दाखेरि यसले हेर्नुहोस् न, 1 सेकेन्डमा कति स्पिड भयो? 2 मिटर पर सेकेन्ड। फेरि 1 सेकेन्डमा कतिले बढायो? 2 मिटर पर सेकेन्ड। 4 - 2 फेरि 1 सेकेन्ड अर्कोमा कति चेन्ज भयो? 2 मिटर पर सेकेन्ड। यानि कि प्रत्येक 1 सेकेन्डमा चाहिँ यसले 2 मिटर पर सेकेन्ड 2 मिटर पर सेकेन्ड चाहिँ इन्क्रिज गर्दै गरेछ। यही नै के भइहाल्छ हाम्रो एक्सेलरेसन भन्दाखेरि 2 मिटर पर सेकेन्ड स्क्वायर। भन्दाखेरि 1 सेकेन्डमा चाहिँ यो भाइकलले 2 मिटर पर सेकेन्डले आफ्नो स्पिडलाई इन्क्रिज गरिरहेछ। त्यसरी नै के भनिन्छ? एक्सेलरेसन। र चाहिँ रिटार्डेसन भन्दाखेरि नेगेटिभ। रिटार्ड मतलब हुन्छ के? नेगेटिभ। रिटार्डको मतलब के हुन्छ? नेगेटिभ। ध्यान दिनु होला। भन्दाखेरि अब चाहिँ के भयो? जसरी यो सेम केही रोड माने मैले, ठिक छ। अब चाहिँ भाइकल रेस्टमा छैन, भाइकल चाहिँ केही स्पिडले मुभ गरिरहेछ। जसरी मैले यसको स्पिड अहिले माने 6 मिटर पर सेकेन्ड। ध्यान दिँदै जानु होला। रिटार्डेसन हुनुको लागि सुरुमै नै बडीले के हुनु पर्यो? मोसनमा। तर चाहिँ एक्सेलरेसन बडी चाहिँ रेस्टमा हुनसक्छ या मोसनबाट सुरुवात हुनसक्छ। तर चाहिँ रिटार्डेसन हुनुको लागि बडी सुरुमा नै के हुनु पर्यो? मोसनमा। अब चाहिँ हेर्नु होला, मैले माने कुनै समय होला यसको, मैले यहाँ 2 सेकेन्ड मैले माने यहाँबाट चलेको होला, यानि कि 8 टाइम t = 0, ठिक छ। अहिले यसको स्पिड चाहिँ 0 छ, र 8 टाइम = 1 मा चाहिँ यहाँ आएको होला भाइकल, र अर्को 1 सेकेन्डमा चाहिँ अहिले माने यसको भेलोसिटी चाहिँ 6 मिटर पर सेकेन्ड भयो। अब यहाँ ध्यान दिनु होला। अब चाहिँ यो 2 यानि कि 1 सेकेन्ड अगाडि भन्दाखेरि 3rd सेकेन्डमा चाहिँ ध्यान दिनु होला। 3rd सेकेन्डमा चाहिँ यसको स्पिड चाहिँ के भयो? 2 मिटर पर सेकेन्डले घट्यो। ध्यान दिनु होला। यसको स्पिड चाहिँ 2 मिटर पर सेकेन्डले के भयो? डिक्रिज भयो भन्दाखेरि 4 मिटर पर सेकेन्ड। र अर्को फेरि 1 सेकेन्डमा भन्दाखेरि नेक्स्ट 1 सेकेन्डमा जाँदाखेरि भन्दाखेरि 8 टाइम = 4th सेकेन्ड। 4th सेकेन्ड यानि 4th सेकेन्डमा आउँदाखेरि यसको चाहिँ स्पिड फेरि केले घट्यो? 2 मिटर पर सेकेन्डले घट्यो। भन्दाखेरि कति भयो? अब 2 मिटर पर सेकेन्ड। र फाइनली चाहिँ बडी कसमा आइहाल्छ? रेस्टमा। 8 टाइम t = 5 सेकेन्डमा चाहिँ बडी केमा आयो? रेस्टमा। अब यहाँ ध्यान दिनु होला। भन्दाखेरि प्रत्येक 1 सेकेन्डमा भन्दाखेरि 1 सेकेन्डमा चाहिँ आफ्नो स्पिडलाई कतिले घटायो? -2 मिटर पर सेकेन्ड। यहाँ ध्यान दिनु होला। माइनस जनाउँछ डिक्रिज। ध्यान दिनु होला। माइनस केले जनाउँछ? डिक्रिजिङ। हेर्दै रहेछ, सरी। माइनस केले जनाउँछ? डिक्रिजिङ। यहाँ लेख्नु होला, डिक्रिजिङ। अब यहाँ ध्यान दिनु होला। एक्सेलरेसनमा चाहिँ हाम्रो के भइरहेछ? 1 सेकेन्डमा 1 सेकेन्डमा चाहिँ प्रत्येक आफ्नो समयमा यानि कि 1 मिनट यानि कि इक्वल इन्टरभल अफ टाइममा 1 सेकेन्ड के भयो? इन्टरभल भन्दाखेरि ग्याप 0 र 1 सेकेन्डको बिचको ग्याप कति छ? 1 छ। 1 र 2 सेकेन्डको ग्याप कति छ? 1 सेकेन्ड। फेरि 2 र 3rd सेकेन्डको ग्याप 1 सेकेन्ड भन्दाखेरि इक्वल इन्टरभल अफ टाइममा
भन्दाखेरि आफ्नो स्पिडलाई कतिले बढाइरहेछ त्यसैले नै के भनिन्छ एक्सेलरेसन, जसको चाहिँ हामी के दिन्छौँ 2 मिटर पर सेकेन्ड स्क्वायरलाई त्यसको हामी रिप्रेजेन्टेसन दिन्छौँ। र चाहिँ रिटार्डेसन भन्दाखेरि घट्ने, यानि सिम्पल यहाँ रिटार्ड भन्दाखेरि के हुन्छ नेगेटिभ, एक्सेलरेटर भन्दाखेरि हुन्छ पोजिटिभ। ध्यान दिनु होला भन्दाखेरि सुरुमा के थियो कुनै समयमा 2 सेकेन्डमा चाहिँ 6 मिटर पर सेकेन्डले हिँडिरहेको थियो, थर्ड सेकेन्डमा चाहिँ यानि कि अर्को 1 सेकेन्डमा चाहिँ जाँदाखेरि यसको चाहिँ स्पिड 2 मिटर पर सेकेन्डले घटेर 4 मिटर पर सेकेन्ड भयो। र अर्को चाहिँ फेरि नेक्स्ट 1 सेकेन्डमा चाहिँ फेरि 2 मिटरले के भयो यसको स्पिड घट्यो भन्दाखेरि यो समयमा कति थियो 4 थियो, र अर्को 1 सेकेन्डमा चाहिँ घट्यो भन्दाखेरि 2 मिटर पर सेकेन्ड, र फाइनली यस्तै गर्दै गर्दै बडी चाहिँ कसमा आउँछ रेस्टमा आउँछ भन्दाखेरि यहाँ ध्यान दिनु होला 1 सेकेन्डमा यसको आफ्नो स्पिड कतिले घटाइरहेछ -2 मिटर पर सेकेन्ड। यहाँ ध्यान दिनु होला भन्दाखेरि प्रत्येक 1 सेकेन्डमा चाहिँ 2 मिटर पर सेकेन्डले चाहिँ आफ्नो बडी स्पिडले के गरिरहेछ घटाउँदै गरिरहेछ, त्यसैले नै के भनिन्छ रिटार्डेसन भन्दाखेरि। अब डिफिनेसन लेख्दाखेरि मैले यो पहिला फिगरलाई सम्झाइदिएँ, अब तपाईँ डिफाइन गर्न सक्नुहुन्छ सजिलैसँग। अब तपाईँ सजिलैसँग डिफाइन गर्न सक्नुहुन्छ रिटार्डेसन। यहाँ ध्यान दिनु होला यहाँ के लेखेँ मैले रिटार्डेसन। सबभन्दा पहिला सिम्पल डिफिनेसनबाट हामी सुरुवात गरौँ। द नेगेटिभ एक्सेलरेसन इज कल्ड रिटार्डेसन। किन हार्ड जाउँ हामी, द नेगेटिभ एक्सेलरेसन अफ अ बडी, कुनै पनि बडीले यदि यसले चाहिँ नेगेटिभ एक्सेलरेसन दिइरहेछ त्यसैले नै के भनिन्छ रिटार्डेसन, इज कल्ड रिटार्डेसन। एउटा चाहिँ कुरो याद राख्नु होला, रिटार्डेसनलाई अर्को भाषामा डिसलेरेसन पनि भनिन्छ। के भनिन्छ डिसलेरेसन। इट इज अल्सो नाउन एज डिसलेरेसन। यसलाई अर्को भाषामा के भनिन्छ डिसलेरेसन। अब यसको चाहिँ अब फर्मुला गरी हामी कुरा गरौँ। एक्सेलरेसनको फर्मुला तपाईँहरूलाई थाहा होला, म चाहिँ लेक्चरमा पढाएको छु, फोर्सकै लेक्चरमा क्लास 9 को म 1 र 2 मा पढाएको होला, हेर्न सक्नुहुन्छ तपाईँ युट्युबमा टाइप गरेर। यसको चाहिँ मैले एक्सप्रेसन बताएको थिएँ, एक्सेलरेसन इज इक्वल्स टु चेन्ज इन भेलोसिटी अपन टाइम टेकन। अब यहाँ ध्यान दिनु होला चेन्ज इन भेलोसिटी भन्दाखेरि फाइनल भेलोसिटी जसले चाहिँ हामी स्मल भीले जनाए र इनिसियल भेलोसिटी भन्दाखेरि स्मल युले जनाइन्छ। ध्यान दिनु होला अब साइन्समा जहाँ तपाईँले स्मल भी आउँछ भन्दाखेरि यो चाहिँ हामी फाइनल लिन्छौँ, हामी के लिन्छौँ यो फाइनल, र स्मल यु के लिन्छौँ हामी इनिसियल। ध्यान दिनु होला ठिक छ। यो सबै कुरा अब नोट गर्दै जानु होला आफ्नो, ठिक छ। नुमेरिकलमा धेरै काम लाग्छ यो सब कुरा। भी के हो हाम्रो फाइनल, यु के हो इनिसियल र टाइम। यसमा के भयो त्यो एक्सेलरेसन भन्दाखेरि भी इज अलवेज ग्रेटर देन यु। ध्यान दिनु होला भन्दाखेरि फाइनल भेलोसिटी इज अलवेज ग्रेटर देन यु भन्दाखेरि जुन मैले चाहिँ इक्जाम्पल दिए थिएँ कुनै पनि दुईवटा इन्टरभलको, यानी जसरी यो मैले माने ठिक छ, यो माने यहाँ भाइकल छ र अहिले चाहिँ यसको इनिसियल भेलोसिटी जसरी माने यसको 4 मिटर पर सेकेन्ड छ ल, र यसले चाहिँ आफ्नो स्पिडलाई प्रत्येक 1 सेकेन्डमा चाहिँ 2 मिटर पर सेकेन्ड बढाएछ भन्दाखेरि यसले माने यो मैले माने यो समयमा छ 2 यानी सेकेन्डमा छ, र यो चाहिँ थर्ड सेकेन्डमा। बुझ्नु होला म सेकेन्ड र थर्ड के भनिरहेको छु भन्दाखेरि इन्स्टेन्टेनियस। जसरी तपाईँ यहाँ आउनुहुन्छ, तपाईँ आफ्नो घरतर्फ लाग्नुभएछ भन्दाखेरि यदि मैले माने तपाईँ आफ्नो घरतिर दौडेर जानुभयो भन्दाखेरि रन गर्नुभयो, रन जब गर्नुहुन्छ भन्दाखेरि ध्यान दिनु होला तपाईँको स्पिड घटबढ हुनसक्छ। कहीँ तपाईँ रोक्नु भएको होला भन्दाखेरि कहीँ स्पिड कम गर्नु, फेरि आफ्नो स्पिडले के गर्नुभएको होला बढाउनु भएको होला भन्दाखेरि तपाईँ आफ्नो स्पिडले लगातार के गर्नुभएको छ चेन्ज गर्दै जानुपर्छ। तर चाहिँ म सोच्छु तपाईँसँग तपाईँको एभरेज कति थियो भन्दाखेरि तपाईँ प्रत्येक इन्टरभलको चाहिँ भेलोसिटी लिनुहुन्छ र कति समय लाग्यो त्यसैले डिभाइड गर्नुहुन्छ। तर चाहिँ म सोध्छु तपाईँको फोर्थ यानी 4वाँ सेकेन्डमा तपाईँको स्पिड कति थियो भन्दाखेरि यानी कि अहिले चाहिँ यहाँ आउनुहुन्छ र अर्को अलिकति डिस्टेन्स ट्राभल भन्दाखेरि 81 सेकेन्ड, फेरि यहाँ 2 सेकेन्ड यानी 3 सेकेन्ड भन्दाखेरि 4th सेकेन्डमा भन्दाखेरि त्यो बेलाको जुन चाहिँ स्पिड हुन्छ त्यसैले नै के भनिन्छ इन्स्टेन्टेनियस स्पिड। त्यसैले नै के भनिन्छ इन्स्टेन्टेनियस स्पिड। यसले मैले मेटाएँ। अब यहाँ हेर्नु यसमा कुनै दुईटाको ग्याप लिए, ए टाइम इक्वल्स टु 2 सेकेन्ड, ए टाइम इक्वल्स टु 3 सेकेन्ड, र फाइनल चाहिँ मैले के माने 6 मिटर पर सेकेन्ड। फाइनल के माने मैले 6 मिटर पर सेकेन्ड। ध्यान दिनु होला यु इक्वल्स टु 4 मिटर पर सेकेन्ड, भी भयो 6 मिटर पर सेकेन्ड। अब चाहिँ एक्सेलरेसनको फर्मुला हुन्छ हाम्रो v माइनस u बाई टी भन्दाखेरि फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी अपन टी, र फाइनल भेलोसिटी v इज अलवेज ग्रेटर देन u इनिसियल भेलोसिटी एक्सेलरेसन केसमा। तर चाहिँ यहाँ देख्नु यो कुन केस हो एक्सेलरेसनको केस हो। र अर्को केस लिँदाखेरि जसरी मैले माने सेम भाइकल मैले माने, ध्यान दिनु होला अहिले माने कुनै समय होला त्यही 2 सेकेन्ड मैले माने, तर चाहिँ समय मतलब बढ्दै जाँदाखेरि यसको चाहिँ स्पिड के भइरहेछ घट्दै गइरहेछ। अहिले माने यसको इनिसियल भेलोसिटी कति छ 6 मिटर पर सेकेन्ड, र फाइनल चाहिँ यसले आफ्नो 2 मिटर पर सेकेन्डले घटाएर यसले बनाइदियो आफ्नो स्पिडले 4 मिटर पर सेकेन्ड।
अब यसको यो केसमा भन्दाखेरि दिस इज केस अफ एक्सेलरेसन, यहाँ के लेख्न सकिन्छ, दिस इज केस अफ, यहाँ ग्याप कति छ 1 सेकेन्ड, यानि कि प्रत्येक आफ्नो 1 सेकेन्डमा 2 मिटर पर सेकेन्डले के गरिरहेछ आफ्नो स्पिडलाई बढाउँदै गरिरहेछ। अरू यो प्रत्येक 1 सेकेन्डमा चाहिँ मतलब 1 सेकेन्ड अगाडि बढ्दा बढ्दा त्यो आफ्नो स्पिडलाई -2 पर सेकेन्डलाई के गर्दैछ घटाउँदै गरिरहेछ। अब यहाँ हेर्नु दिस इज केस अफ एक्सेलरेसन, ठिक छ। र यो हाम्रो के हो, दिस इज केस अफ डिसेलरेसन, दिस इज केस अफ डिसेलरेसन। यहाँ ध्यान दिँदै जानु होला। यो केसमा तपाईँ एक्सेलरेसनको भ्यालु निकाल्दाखेरि एक्सेलरेसन इक्वल टु फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी अपन टाइम टी भन्दाखेरि यिनीहरूको बिचको कति चाहिँ चेन्ज भएछ टाइम या ग्याप कति छ त्यो हो। भन्दाखेरि फाइनल भेलोसिटी कति छ, यहाँ 6 छ, इनिशियल भेलोसिटी कति छ 4 छ, र टाइम चाहिँ यहाँ ध्यान दिनु 2 सेकेन्डदेखि, यानि कि 2 सेकेन्डमा 4 मिटर पर सेकेन्ड। र चाहिँ यसले भेलोसिटी जब चाहिँ चेन्ज गर्यो त्यसको चाहिँ फाइनल टाइम 3 भन्दाखेरि 3 - 2 कति समय लियो 1 सेकेन्ड भन्दाखेरि 2 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। भन्दाखेरि एक्सेलरेसनको तपाईँले युनिट थाहा होला। एक्सेलरेसनको जसरी मैले बताएँ चेन्ज इन भेलोसिटी अपन टाइम, भेलोसिटीको युनिट हुन्छ मिटर पर सेकेन्ड र टाइमको युनिट हुन्छ सेकेन्ड भन्दाखेरि मिटर पर सेकेन्ड स्क्वायर। यो भयो हाम्रो एक्सेलरेसन। अब चाहिँ यहाँ ध्यान दिनु होला, एक्सेलरेसन इक्वल्स टु 6 - 4/1 2 मिटर पर सेकेन्ड स्क्वायर भयो। दिस इज केस अफ एक्सेलरेसन। र यो केसमा डिसेलेरेसन निकाल्दाखेरि जसलाई हामी के भन्छौँ नेगेटिभ एक्सेलरेसन इक्वल्स टु भी फाइनल भेलोसिटी कति छ 4 छ, इनिशियल भेलोसिटी कति छ 6 छ, र टाइम कति छ 1 छ भन्दाखेरि यो के भयो -2 मिटर पर सेकेन्ड स्क्वायर। यो के भयो केस अफ डिसेलरेसन र यो के भयो केस अफ एक्सेलरेसन। अब चाहिँ हामी नेक्स्ट टपिकमा जाउँ। आजको नेक्स्ट टपिक हाम्रो यो बुझ्नु भएको होला तपाईँहरू। भन्दाखेरि यसलाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ, रिटार्डेसन यसले जनाउने रिप्रेजेन्ट गर्ने तरिका -a हो, ध्यान दिनु होला। भन्दाखेरि नेगेटिभ एक्सेलरेसन जनाउँछ रिटार्डेसन -a इक्वल्स टु v - u/t हुन्छ। मैले माने दुवै केसमा यो हुन्छ, तर चाहिँ यो यदि तपाईँ कन्डिसन दिनु भएन भन्दाखेरि यो रङ भइहाल्छ। के कन्डिसन चाहियो भन्दाखेरि u इज अलवेज ग्रेटर देन v। के दिनु पऱ्यो भन्दाखेरि इनिसियल भेलोसिटी कुनै पनि बडीको जब चाहिँ फाइनल भेलोसिटी भन्दा बढी हुन्छ तब चाहिँ त्यो जुन चाहिँ सिचुएसन हुन्छ त्यो सिचुएसनले के भनिन्छ रिटार्डेसन। अब चाहिँ हामी नेक्स्ट टपिक जाउँ। आज यो मैले मिटकाएँ, बुझ्नुभएको होला। आज चाहिँ हाम्रो नेक्स्ट टपिक छ मास एन्ड इनर्सी। यहाँ ध्यान दिनु, धेरै इम्पोर्टेन्ट टपिक हो। यसको रिलेटेड चाहिँ थ्योरीको रिलेटेड प्रब्लम तपाईँसँग इक्जाममा सोध्न सक्छ। अर्को नेक्स्ट टपिक छ हाम्रो के मास एन्ड इनर्सिया, मास एन्ड इनर्सिया। मास एन्ड इनर्सिया यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला हामी जानौँ मास के हो, ठिक छ। ध्यान दिनु मास के हो भन्दाखेरि जसरी मैले माने यहाँ कुनै बल लिएँ, ल यो मैले के माने बल लिएँ, ठिक छ। र अर्को चाहिँ मैले यहाँ लिएँ, जसरी यहाँ ल यो मैले माने रक हो, चट्टान हो, यो मैले के लिए बल लिएँ। अब यहाँ ध्यान दिनु होला, यो बलमा पनि के होला एटम्स होला। भन्दाखेरि एटम्स त पहिले थाहा होला, सबभन्दा स्मलेस्ट पार्टिकल हो सब्सटेन्स। एटम्स होला भन्दाखेरि एटम्सले मिलेको होला, यसमा पनि के होला एटम्सहरू होला। तर चाहिँ यहाँ ध्यान दिनु होला, यसको तुलनामा चाहिँ ध्यान दिनु होला, यसको तुलनामा चाहिँ यसमा जुन चाहिँ एटम्स छ नम्बर अफ एटम्स भन्दाखेरि कम छ। किन भन्दाखेरि हेर्नुहोस् यसको साइज ठुलो छ, भन्दाखेरि फेरि रक हो। अब एउटा कुरो म यहाँ किनभने सेम सब्सटेन्स लिन्छु भने अझै राम्रो हुन्छ। जसरी यो मैले माने बल हो, तर यो चाहिँ स्टोनले बनेछ। केले बनेछ? स्टोनले। अहिलेको लागि मैले के भने भन्दाखेरि दुवैको चाहिँ मेटेरियल के छ सेम छ। भन्दाखेरि यो पनि पत्थर हो, मतलब कि यो अलिक ठुलो पत्थर हो, ठिक छ, जसको चाहिँ धेरै सेप अलिक टेरोमिरो छ। भन्दाखेरि यो पनि के हो स्टोन हो, र यो पनि भन्दाखेरि स्टोनै हो। भन्दाखेरि दुवैको मेटेरियल के छ सेम छ। ध्यान दिनु होला, मेटेरियल दुवैको के छ सेम छ, मेटेरियलको चाहिँ सेम छ। ध्यान दिनु होला। यदि हेर्नु होला दुवैको बडीको मेटेरियल सेम छ भन्दाखेरि तर चाहिँ यसको तुलनामा चाहिँ यसको नम्बर अफ एटम्स चाहिँ कम छ। भन्दाखेरि यसको नम्बर अफ एटम्स ज़्यादा छ। सिम्पली के जनाउँछ भन्दाखेरि मास अफ यो रक यसभन्दा ठुलो छ। यो कसरी थाहा लाग्यो भन्दाखेरि एटम्स चाहिँ यसमा कम छ त्यसैले यसको कम छ। भन्दाखेरि यसमा एटम्स चाहिँ बढी छ भन्दाखेरि त्यसको मास बढी छ। यहाँ डिफ्रेन्सियल लेख्दाखेरि द क्वान्टिटी अफ चाहिँ द एमाउन्ट अफ मेटर, यो एटम्सलाई के भनिन्छ अर्को भाषामा मेटर, यानि कि सबै सब्सटेन्स मेटर सबै आइहाल्छ। ध्यान दिनु होला, यसमा सबै इलेक्ट्रोन प्रोटोन यसमा जतिवटा क्वान्टिटी छ सबै आइहाल्छ। ध्यान दिनु होला, द के लेख्न सकिन्छ द एमाउन्ट अफ मेटर, एमाउन्ट अफ माथिको
द अमाउंट ऑफ मैटर प्रेजेंट इन a body is called mass. सिम्पली यसको हामी थाहा छ SI युनिट भन्दाखेरि तपाईँ चाउर या राइस किन्न जाँदाखेरि तपाईँ जसरी राइस किन्न जानुहुन्छ भन्दाखेरि तपाईँ सोकीकोसँग भन्नुहुन्छ 1 केजी या 2 केजी के चाहिँ मलाई चामल चाहियो भन्दाखेरि केजी के भयो भन्दाखेरि SI युनिट भयो. इट्स SI युनिट इज केजी, जसको चाहिँ पुरो नाम किलोग्राम हो. यहाँ ध्यान दिँदै जानु होला. र मास चाहिँ मैले बताएको छु क्लास 9 मा बताएको छु मेजरमेन्टमा. यो कुन क्वान्टिटी हो? फन्डामेन्टल क्वान्टिटी हो. इट इज फन्डामेन्टल. यो सबै ध्यान दिनु होला. यो सबै म किन लेखाएको छु भन्दाखेरि तपाईले यो सबै कुरा के भन्छ डिफरेन्सेसहरुमा काम लाग्छ. इट इज फन्डामेन्टल फिजिकल क्वान्टिटी. ल यतिले मात्र पुग्छ. अब ध्यान दिनु होला. द अमाउन्ट अफ मेटर प्रेजेन्ट इन अ बडीमा कति चाहिँ मतलब मेटर प्रेजेन्ट छ त्यसको चाहिँ अमाउन्ट भन्दाखेरि एटम्सको पनि केही मास होला. धेरै एटम्स छ भन्दाखेरि धेरै मास भयो त्यो बडीको, त्यसैले नै के भनिन्छ मास. र यसको चाहिँ युनिट के हो? किलोग्राम. यो कुन क्वान्टिटी हो? फन्डामेन्टल फिजिकल क्वान्टिटी. भन्दाखेरि मास चाहिँ अरू फिजिकल क्वान्टिटीसँग के छैन, डिपेन्ड छैन. भन्दाखेरि यो आफै छ एउटा भन्दाखेरि यो सिंगल भन्न सकिन्छ. फिजिकल क्वान्टिटी भन्दाखेरि यसलाई सजिलैसँग के गर्न सकिन्छ? मेजर गर्न सकिन्छ. ल यो भयो हाम्रो मासको डेफिनेसन. अब चाहिँ नेक्स्ट हाम्रो टपिक छ इनर्सिया. ध्यान दिनुहोस्, यो त धेरै सिम्पल डेफिनेसन थियो, यसमा केही थिएन. अब चाहिँ इनर्सिया मेन हाम्रो टपिक छ. हाम्रो छ नेक्स्ट टपिक इनर्सिया. अब यहाँ ध्यान दिनु होला. इनर्सिया बुझ्नको लागि के सबभन्दा पहिला बुझ्नको लागि म एउटा इक्जाम्पल लिइरहेछु. ध्यान दिँदै जानु होला. यो मैले माने ठुलो रक छ र तपाईँ यहाँ के हुनुहुन्छ? खडा हुनुहुन्छ, ठिक छ. र सेम त्यही तपाईँको यहाँ फ्रेन्ड्स एउटा स्ट्यान्ड छ र चाहिँ मैले यो माने स्मल रक हो, जस्तै माने यो सानो चट्टान हो र यो चाहिँ ठुलो चट्टान छ, बिग रक. मैले अहिलेको लागि के माने भन्दाखेरि तपाईँ र तपाईँको फ्रेन्ड यानी कि सेम पावरको हुनुहुन्छ भन्दाखेरि तपाईँ र यो भन्दाखेरि सेम इनर्जी लगाउनुहोस्. जसरी यो पत्थरले हान्दाखेरि जसरी फोर्स यसले मतलब यो पत्थरमा लगाउँछ भन्दाखेरि सेम फोर्स भन्दाखेरि तपाईँको फ्रेन्ड पनि के गर्छ त्यति नै फोर्स यसमा लगाउँछ. ध्यान दिनु होला. भन्दाखेरि यो जब यहाँ फोर्स लगायो, ध्यान दिनु होला. जब चाहिँ यसले फोर्स लगायो यसमा भन्दाखेरि यो त मुभ गरिदियो सिम्पल, तर चाहिँ यो सेम फोर्स यसमा एप्लाई भयो भन्दाखेरि मुभ भएन. किन भएन? दिमाग लगाउन सक्नुहुन्छ किन भएन भन्दाखेरि यो चाहिँ यसको हेर्नुहोस् मास कति छ? ठुलो छ. भन्दाखेरि जति ठुलो मास छ केही न केही यसमा प्रोपर्टी त होल्ड गरिरहेछ भन्दाखेरि म ठुलो छु भन्दाखेरि म आफ्नो रेस्ट पोजिसन या मोसन पोजिसन म छाड्दैन. भन्दाखेरि मलाई जबसम्म धेरै त्यसको मतलब बराबरीको फोर्स मिल्दैन भन्दाखेरि तबसम्म त्यो आफ्नो स्टेटले के गर्दैन, चेन्ज गर्दैन. भन्दाखेरि अब ध्यान दिनु होला. नेक्स्ट टपिक यही हाम्रो. ल बुझ्न सक्नुहुन्छ भन्दाखेरि यहाँ के लेख्न सकिन्छ? इनर्सिया के हो? एक किसिमको प्रोपर्टी. भन्दाखेरि यो बडीमा के छ? एक किसिमको प्रोपर्टी छ. ध्यान दिनु होला. यो बडीमा के छ? एक किसिमको प्रोपर्टी छ भन्दाखेरि मलाई यानी कि मेरो हिसाबको बराबर यदि फोर्स मिल्यो भन्दाखेरि म आफ्नो बडीको स्टेटलाई चेन्ज गर्छु. यदि मिलेन भन्दाखेरि म आफ्नो बडीको स्टेटलाई म चेन्ज गर्दैन. भन्दाखेरि यहाँ के लेख्न सकिन्छ? इनर्सिया के हो? बडीको प्रोपर्टी हो, एउटा विशेषता हो बडीको. द प्रोपर्टी अफ बडी विच अपोजेस. ध्यान दिनु होला. अपोजेस मतलब के हुन्छ तपाईँले थाहा होला. अपोजेस मतलब हुन्छ रोक्नु. सिम्पल कुरो के हुन्छ? रोक्नु. बुझ्नु हुँदैन भन्दाखेरि अपोजेस द चेन्ज इन द स्टेट अफ रेस्ट. चेन्ज इन स्टेट अफ रेस्ट और मोशन. चेन्ज इट्स स्टेट अफ रेस्ट और मोशन. ध्यान दिनु होला. इट्स कल्ड इनर्सिया. यसले मैले मेटाइदिन्छु. अब मैंने के लिखे? द प्रोपर्टी अफ बॉडी विच अपोजेस सब प्रकारको चेन्ज एनी चेन्जेस इन इट्स स्टेट अफ रेस्ट और यूनिफॉर्म मोशन. यहाँ ध्यान दिनु होला. यहाँ लैंग्वेज और ये स्टैंडर्ड लिखिदिरहेछु. और यूनिफॉर्म मोशन इन स्ट्रेट लाइन और यूनिफॉर्म
motion, uniform motion in a straight line, in a straight line is called inertia of body, is called inertia of body. ध्यान दिनु होला, यसलाई बुझ्नको लागि इक्जाम्पल नै काफी हुन्छ। यहाँ ध्यान दिनु होला, इक्जाम्पलको तौरमा एउटा दिइरहेछु म इक्जाम्पल। जसरी यो एउटा टेबल छ, यो मैले माने एउटा टेबल हो, यो ध्यान दिनु जानु होला। यो बुझ्नुहुन्छ भन्दाखेरि न्युटनको सबै ल बुझ्न अलि राम्रो हुन्छ, सजिलो पर्छ। ध्यान दिनु होला, यो टेबल मैले माने र यसमा चाहिँ मैले माने यहाँ एउटा ठिक छ ब्लक छ, यो चाहिँ अहिले रेस्टमा छ। केमा छ? रेस्टमा। यहाँ ध्यान दिनु होला, यो हाम्रो के हो? टेबल हो। यो हाम्रो टेबल केमा छ? ग्राउन्डमा छ। र यो चाहिँ ब्लक, यो टेबल माथि के छ? अहिले रेस्टमा छ। अब चाहिँ जब चाहिँ ध्यान दिनु होला, यसको जसरी मैले यसलाई के गरेँ? हल्लाउन कोसिस गरेँ। ध्यान दिनु होला, मैले के यसलाई खोजेको छु? हल्लाउन कोसिस। सबभन्दा पहिला म यसलाई के गरेँ? औँलाले मैले के गरेँ? ठेल्न कोसिस गरेँ। भन्दाखेरि जसरी यो छ भन्दाखेरि ब्लक हो, जसरी औँलाले ठेल्न कोसिस गरेँ, तर चाहिँ त्यतिको बराबर फोर्स मिलेन जुन चाहिँ यो बडी चाहिँ रेस्टमाको रेस्टमै भयो। ध्यान दिनु होला, भन्दाखेरि यो रेस्टमा छ भन्दाखेरि यो बडी चाहिँ के मतलब कोसिस गरेछ भन्दाखेरि म चाहिँ रेस्टैमा रहूँ कबसम्म? जबसम्म चाहिँ मेरो बराबरीको फोर्स मेरो माथि एक्ट गर्दैन। ध्यान दिनु होला, जब मेरो बराबरीको फोर्स मेरो माथि एक्ट गर्दैन तबसम्म म आफ्नो स्टेटलाई चेन्ज गर्दैन। भन्दाखेरि सेम त्यही कुरो के भनेको छ, द प्रोपर्टी अफ बडी, यानि बडीको के एउटा विशेषता हो जुन चाहिँ अपोज गर्छ कुनै पनि प्रकारको चेन्ज। के को चेन्ज भन्दाखेरि स्टेटको चेन्ज, या त रेस्ट या त मोसनमा चेन्ज इन स्टेट लाइन। त्यसरी नै के भनिन्छ? इनर्सिया अफ बडी। अब तपाईँ बुझ्न सक्नुहुन्छ, जति ठुलो बडी हुन्छ त्यति नै फोर्स चाहियो भन्दाखेरि जति ठुलो बडी त्यति नै बडी इनर्सिया प्रोपर्टी के गर्छ? होल्ड गर्छ। भन्दाखेरि यसलाई म के गर्न सक्छु? ध्यान दिनु होला, इक्जाम्पलको म एउटा इक्जाम्पल लिइरहेको छु। फर इक्जाम्पल ठिक छ, इफ वी push the bicycle, ध्यान दिनु होला, इक्जाम्पल मैले दिइरहेको छु। इफ यू पुश द बाइसाइकल then it moves from rest, then it moves from its position, ध्यान दिनु होला, त्यो हिँड्न सक्छ। बट ध्यान दिनु होला, but when we push the bus by the same force, then it remain in its position, then it will remain in its rest position। ध्यान दिनु होला, rest position। This is due to bus holds more inertia than that of bicycle। यो नोट गर्नु होला, धेरै इम्पोर्टेन्ट इक्जाम्पल छ। अरू पनि इक्जाम्पल हुनसक्छ, तर चाहिँ यहाँ सबभन्दा सिम्पल इक्जाम्पल मैले दिएँ। के छ? ध्यान दिनु होला, द प्रोपर्टी अफ बडी विच अपोजेज एनी चेन्ज इन इट्स रेस्ट और मोसन, यूनिफॉर्म मोसन के हो मैले बताएको थिएँ भन्दाखेरि त्यस्तो प्रकारको बडी जुन चाहिँ प्रत्येक एक सेकेन्डमा इक्वल इन्टरभल टाइममा चाहिँ त्यसले चाहिँ इक्वल डिस्प्लेसमेन्ट या इक्वल डिस्टेन्स चाहिँ कभर गर्छ, त्यो प्रकारको मोसनलाई के भनिन्छ? यूनिफॉर्म मोसन। त्यो पनि कस्तो? स्ट्रेट लाइन, भन्दाखेरि लिनियर हुनु पऱ्यो। अब यो होइन कि पाराबोलिक पाथमा गइहाल्ने, सर्कुलर पाथमा होइन, यो मात्र स्ट्रेट लाइनको कुरा भइरहेछ, वन डाइमेन्सन। इज कल्ड इनर्सिया अफ बडी। यसको इक्जाम्पल मैले धेरै सिम्पल इक्जाम्पल लिएँ। यदि हामी चाहिँ बाइसाइकलले जब हामी पुस गर्छौँ त्यो चाहिँ मुभ भइहाल्छ सजिलैसँग, आफ्नो पोजिसनसँग मुभ गर्छ। तर चाहिँ जब चाहिँ हामी सेम फोर्सले चाहिँ बसले के गर्छौँ? ढकाल्न कोसिस गर्छौँ, तर चाहिँ त्यो चाहिँ आफ्नो पोजिसनलाई छाड्दैन। किन हो भन्दाखेरि त्यो बस चाहिँ के होल्ड गर्छ? धेरै नै मोर इनर्सिया, भन्दाखेरि त्यो धेरै नै भन्छ भन्दाखेरि के अरू साइन्सको भाषामा बुझ्दाखेरि मेरो यानि कि यसको बराबरीको फोर्स यदि लाग्छ भने आफ्नो पोजिसन छाड्छ, तर चाहिँ भन्दाखेरि बाइसाइकलको बराबरीको फोर्स यसमा मैले एप्लाई गरेँ, त्यसले यो बस के गर्यो? आफ्नो स्टेटलाई चेन्ज गरेन। भन्दाखेरि रेस्टमा थियो, अहिले पनि के छ? रेस्टमा। भन्दाखेरि जति ठुलो मास, यहाँ नोट गरिदिनुहोस्, नोट, लार्जर द मास अफ बडी होल्ड्स लार्जर इनर्सिया। लार्जर द मास अफ बडी होल्ड्स लार्जर इनर्सिया। यो धेरै इम्पोर्टेन्ट पोइन्ट हो।
ठिक छ भन्दाखेरि जति ठुलो बडी या जति बडीको बडी मास हुन्छ भन्दाखेरि त्यति नै के हुन्छ त्यो कति के होल्ड गरेको हुन्छ इनर्सिया अनि त्यति नै बडी के होल्ड गरेको हुन्छ इनर्सिया। अब चाहिँ यो मास र इनर्सिया टपिक बुझ्नुभएछ भन्दाखेरि अब चाहिँ हामी नेक्स्ट इनर्सियाको कति किसिमको टाइप हुन्छ र के हो हामी पढ्न गइरहेछौँ। यो डेफिनेसन क्लियर छ, इक्जाम्पल धेरै सिम्पल दिएँ मैले र चाहिँ नोटमा के लेख्यो लार्जर द मास अफ बडी, यसलाई पक्कै नबिर्सनु होला किनभने यो चाहिँ न्युटन फर्स्ट ल अफ मोसन धेरै काम लाग्छ। फर्स्ट लमा अफ मोसनमा यानि कि न्युटन सबै लमा धेरै काम लाग्छ यो सबै कुरा। अब चाहिँ हाम्रो केमा गइरहेछौँ टाइप्स अफ इनर्सिया। इनर्सियाको पनि केही टाइप्सहरू छ, ध्यान दिइजानु होला। टाइप्स अफ इनर्सिया अब यहाँ के छ हाम्रो नेक्स्ट टपिक टाइप्स अफ इनर्सिया यानी कि बडीसँग भएको प्रोपर्टी इनर्सियाको पनि के छ प्रकार छन्। के हो भन्दाखेरि ध्यान दिनु होला, या त बडी रेस्टमा हुनसक्छ या त बडी मोसनमा। यस्तो कुनै कन्डिसन छैन भन्दाखेरि एउटा बडीमा रेस्टमा पनि होस् सेम बडी या सेम बडी मोसनमा होस्, त्यस्तो कुनै कन्डिसन अहिलेसम्म साइन्समा हेरेको छैन हामी। त्यो चाहिँ बहुत गर्न सक्छ। ध्यान दिनु होला टाइप्स अफ इनर्सिया। इनर्सिया इज अफ टू टाइप्स हामीले थाहा छ भन्दाखेरि हामी कसरी थाहा लाग्यो इनर्सिया दुई किसिमको छ भन्दाखेरि या त बडी केमा हुनसक्छ रेस्टमा या त बडी केमा हुनसक्छ मोसनमा। भन्दाखेरि या त बडी रेस्टमा हुनसक्छ या मोसनमा, या सेम बडी दुवै कहिले पनि हुन सक्दैन भन्दाखेरि रेस्ट र प्लस मोसनमा कहिले हुन सक्दैन। ठिक छ भन्दाखेरि सेम बडी चाहिँ एउटा कुनै स्टेटमा हुनसक्छ या त रेस्ट या त मोसन कुनै अदर बडीको रेस्पेक्टमा। इनर्सिया अफ बडी इज अफ टू टाइप्स के हो भन्दाखेरि 1 नम्बर इनर्सिया अफ रेस्ट। अब यहाँ बुझ्नु होला इनर्सिया अफ रेस्ट के हो। सिंपल कुरो जसरी हामी डिफिनेसनमा के लेखिदिन्छ प्रोपर्टी अफ बडी बाई भर्च्यू अफ इट्स या which will opposes any change in the state of rest or uniform motion in a straight line, त्यसैले नै के भनिन्छ इनर्सिया अफ बडी भनिन्छ। तर चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ इनर्सिया अफ रेस्ट के हो भन्दाखेरि इनर्जी रेस्टमा भन्दाखेरि डिफाइन गर्दाखेरि मात्र रेस्टको कन्डिसन आउँछ भन्दाखेरि द प्रोपर्टी अफ बडी बाई भर्च्यू अफ विच अपोजेस एनी चेन्ज इन स्टेट अफ रेस्ट। ध्यान दिनु विच अपोजेस एनी चेन्ज इन स्टेट अफ यानी कुनै बडी रेस्टमा छ भन्दाखेरि यदि तपाईँ यसलाई फोर्स लगाउनु छ यसले यो बडीले के गर्न चाहन्छ भन्दाखेरि तपाईँको फोर्सलाई अपोज गर्न चाहन्छ रोक्न चाहन्छ, त्यसले त्यो कन्डिसनलाई के भन्छ इनर्सिया अफ रेस्ट भन्दाखेरि द प्रोपर्टी अफ बडी ठिक छ विच अपोजको स्पेलिङ हेर्नु होला डबल एस हुँदैन ई हुन्छ। विच अपोजेस एनी चेन्ज इन स्टेट अफ मात्र रेस्ट। अहिले इनर्सिया अफ रेस्ट मात्र कुरा भइरहेछ इज कल्ड इनर्सिया अफ रेस्ट। यसको एउटा इक्जाम्पल तपाईँसँग सोध्न सक्छ इक्जाममा। इक्जाम्पल हामी आरामले दिन सक्छौँ जसरी हामी फर इक्जाम्पलको तौरमा यहाँ लियौँ हामी फर इक्जाम्पल जसरी हामी जब चाहिँ हामी ट्रीलाई के गर्छौँ से गर्छौँ भन्दाखेरि हल्लाउँछ भन्दाखेरि त्यसमा ट्रीमा भएको पाताहरू के हुन्छन् झर्न थाल्छन्। ठिक छ भन्दाखेरि इफ वी सेकेन्ड द ट्री या इफ वी सेक द ट्री सिम्पली इफ नहटाएर वेन वी सेक ट्री यसलाई म मेटकाइदिउँ भोलि नोट गरिदिनु होला। लार्जर द मास अफ बडी when we shake the tree the fruits or leaf ठिक छ फ्रुट्स और सुखेको पत्ता यहाँ लिप्स नभनौँ यहाँ के भनौँ ड्राई लिप्स fall down from the tree भेरी सिम्पल इक्जाम्पल छ भन्दाखेरि जब चाहिँ हामी ट्रीलाई सेक यानी हल्लाउँछ भन्दाखेरि ट्रीमा रहेको फल र सुकेको पातहरू के हुन थाल्छन् झर्न थाल्छन् या खस्न थाल्छन्। तर किन हो भन्दाखेरि सबभन्दा पहिला जुन चाहिँ ट्रीमा
भन्दाखेरि ध्यान दिनु होला ट्री भन्दाखेरि ट्री चाहिँ गाछमा छ सिम्पल कुरो छ त्यो आफूले कहिले पनि आफ्नो मतलब त्यसमा भएको पातहरू कहिले पनि आफूले खसाउन सक्दैन या त एक्सटर्नल फोर्स जसरी हावाले दिन सक्छ या त हामी जसरी त्यसलाई के गर्न सक्छौँ सेक गरेर भन्दाखेरि हल्लाएर त्यसमा रहेको फललाई र पातालाई सुकेको पाताले के गर्न सकिन्छ झार्न सकिन्छ तर चाहिँ यहाँ बुझ्नु होला त्यो चाहिँ त्यसमा भएको पातहरू जहिले पनि चाहिँ रेस्टमा रहन चाहन्छ तर चाहिँ वरिपरि हावाको कारण या वरिपरि हावाको कारण त्यसमा चाहिँ एक्सटर्नल फोर्स एक्ट हुन्छ भन्दाखेरि त्यो चाहिँ रेस्टमा हुन सक्दैन तर चाहिँ त्यसले त अपोज गर्यो भन्दाखेरि हावा जसरी यो मैले माने यहाँ पाता छ यहाँ हावा आयो फेरि अपोज गर्यो फेरि हावा आयो धेरै मतलब कि नेक्स्ट सिचुएसनमा चाहिँ धेरै बिजुली यानि कि धेरै स्पिडमा आयो वाइन्ड भन्दाखेरि यो अपोज गर्न सक्दैन भन्दाखेरि खस्यो त्यो चाहिँ के भयो इनर्सिया अफ रेस्ट भन्दाखेरि केही हदसम्म त्यसले त अपोज गर्यो त्यही नै प्रोपर्टीले के भनिन्छ इनर्सिया अफ रेस्ट अब चाहिँ एउटा नेक्स्ट छ हाम्रो इनर्सिया मोसन इनर्सिया अफ मोसन यहाँ ध्यान दिनु होला द प्रोपर्टी अफ के टेक्निकल प्रब्लम थियो इनर्सिया अफ मोसन द प्रोपर्टी अफ बडी विच अब चाहिँ यो इनर्सिया अफ मोसनमा चाहिँ हामी इनर्सिया अफ रेस्टमा रेस्ट परे भन्दाखेरि रेस्टमा भएको बडी चाहिँ कुनै पनि त्यसमाथि चेन्ज यानि कि फोर्स या एक्सटर्नल कुनै यानि कि एजेन्टहरू एक्ट गर्छ भन्दाखेरि त्यसले के गर्छ अपोज यानि कि रोक्ने काम गर्छ त्यही नै प्रोपर्टी जुन चाहिँ बडीसँग होल्ड हुन्छ त्यही प्रोपर्टीले के भनिन्छ इनर्सिया अफ रेस्ट अर्को चाहिँ के छ इनर्सिया अफ मोसन द प्रोपर्टी बडी विच अपोजेज any change in state of uniform motion in a straight line state of uniform motion in a straight line भन्दाखेरि the property body which opposes any change in state of uniform motion in a straight line is called inertia of motion यसको इक्जाम्पल कुरा गर्दाखेरि ध्यान दिनु होला सबभन्दा बेस्ट इक्जाम्पल यहाँ हामी दिउँ हामी सबभन्दा सर्ट इक्जाम्पल पढ्छौँ ध्यान दिनु होला जब चाहिँ कुनै पनि एउटा अझै बेस्ट इक्जाम्पल के हुन सक्छ भन्दाखेरि बसमा रहेको पेसेन्जरहरू यसबाट रिजनिङ क्वेसन पनि आउन सक्छ बसमा रहेको पेसेन्जरहरू जब चाहिँ बस मतलब मोसनमा हुन्छ भन्दाखेरि युनिफर्म मोसन हुन्छ स्ट्रेट लाइन यदि चाहिँ अचानक त्यो ब्रेक हान्छ भन्दाखेरि त्यो या जुन चाहिँ पेसेन्जरहरू बसेको हुन्छ भन्दाखेरि तिनीहरू अगाडि जर्क महसुस गर्छ मतलब कोही ढेकेले छ भन्दाखेरि के आउँछ फिलिङ आउँछ यो किन हो भन्दाखेरि जब चाहिँ पेसेन्जर मोसनमा हुन्छ बसको रेस्पेक्ट भन्दाखेरि तिनीहरू के छ मोसनमा छन् भन्दाखेरि जब चाहिँ त्यसले अचानक रोक्यो भन्दाखेरि प्रोपर्टी अफ इनर्सिया यानी इनर्सियाले के खोज्न चाहन्छ कि म जुन स्टेटमा छु त्यही स्टेटमा तर चाहिँ हुन सकेन भन्दाखेरि त्यसले खोज्न चाह्यो भने म यही स्टेटमा रहन्छु तर चाहिँ त्यो अचानक मतलब गरी ब्रेक हाल्दाखेरि के भयो त्यसले जर्क एक्सपिरियन्स भयो कसलाई पेसेन्जर्सहरूलाई भन्दै अब यसको इक्जाम्पल एउटा दिँदाखेरि यदि हर्स यदि कुनै घोडामा कोही मान्छे बसेछ र यो घोडा दौड्दै गइरहेछ र अचानक रुकिहालिरहेछ भन्दाखेरि त्यसमा बसेको जुन मान्छे हुन्छ त्यो अचानक के हुन्छ खसिहाल्छ किन हो भन्दाखेरि जुन चाहिँ मान्छे घोडामाथि बसेको छ त्यो चाहिँ केमा हुन्छ भन्दाखेरि त्यो मोसनमा छ भन्दाखेरि कसको रेस्पेक्टमा मोसनमा छ हामी यानि कि ग्राउन्ड यानि कि हाम्रो रेस्पेक्टमा के छ त्यो मोसनमा छ भन्दाखेरि त्यो मोसनमा छ तर जब चाहिँ घोडा चाहिँ अचानक स्टप हुन्छ भन्दाखेरि यो जुन चाहिँ के भन्छ मान्छे जुन बसेको हुन्छ त्यो चाहिँ यानि कि मोसनमा रहन चाहन्छ तर चाहिँ अचानक रेस्टमा हुनुको कारण घोडालाई रेस्टमा हुनुको कारण त्यो चाहिँ माथिबाट खसिहाल्छ र त्यसले इन्जर पनि हुन सक्छ चोट पनि लाग्न सक्छ यसको इक्जाम्पल लिँदाखेरि इफ अ हर्स राइडिङ सडनली स्टप्स भन्दाखेरि इफ द हर्स जुन राइड गरिएछ ठिक छ सडनली स्टप भइरहेछ भन्दाखेरि द राइडर विल एक्सपिरियन्स या सडनली फल डाउन मजा लेख्न सक्छ के लेख्न सकिन्छ इफ अ हर्स रनिङ फास्ट अब ध्यान दिनु होला यहाँ एउटा सेन्स यहाँ लेखेछ के रनिङ फास्ट सडनली स्टप्स द राइडर विल फल डाउन द राइडर
द राइडर विल फल डाउन। ठिक छ, राइडर इज थ्रोन फरवर्ड पनि भन्न सकिन्छ। द राइडर इज थ्रोन खस्न पनि सक्छ, खस्न पनि सक्दैन। थ्रोन फरवर्ड, थ्रोन फरवर्ड। ल यो अब ध्यान दिनु होला, यहाँ के मैले इक्जाम्पल लिए। इफ अ हर्स रनिङ फास्ट भन्दाखेरि यदि कुनै घोडा छ जुन चाहिँ धेरै फास्ट आफ्नो स्पिडमा के भइरहेछ, दौडिरहेछ र त्यो चाहिँ अचानक के भयो, रुक्यो भन्दाखेरि त्यसमा जुन मान्छे बसेको हुन्छ त्यसले चाहिँ फरवर्ड यानि कि त्यसले लाग्छ कि तल मतलब पछाडिबाट मैले कोही अगाडि ढेक्लियो। किन हो भन्दाखेरि ध्यान दिनु होला, थ्रोन फरवर्ड भन्दाखेरि जब चाहिँ यसले रुक्यो भन्दाखेरि हामी अगाडि एक्सपिरियन्स गर्छौँ। किन हो भन्दाखेरि सबभन्दा पहिला जब चाहिँ घोडा चाहिँ त्यो राइडर बसेको हुन्छ त्यो चाहिँ मोसनमा हुन्छ, तर चाहिँ त्यो बडी केमा रहन चाहन्छ, मोसनमा रहन के भन्छ सरी ध्यान दिनु होला। यहाँ धेरै राम्रो कन्सेप्ट छ यहाँ। जसरी यो मैले माने घोडा छ, यो के छ घोडा छ मैले मानिलिएँ र यसमा कोही मान्छे बसेछ। ध्यान दिनु होला, हाम्रो रेस्पेक्टमा चाहिँ त्यो यो त मोसनमा तर ध्यान दिनु होला घोडाको रेस्पेक्टमा चाहिँ यो रेस्टमा छ। ध्यान दिनु होला, रेस्ट र मोसन कुन टर्म हो, रिलेटिभ टर्म्स हो। बुझ्नु होला, धेरै इम्पोर्टेन्ट। रेस्ट र मोसन के हो, रिलेटिभ टर्म्स हो। यसमा कन्फ्युज नहुनु होला। जसरी अर्थ पनि के छ, रेस्टमा छैन भन्दाखेरि मोसनमा छ। कसको यानि कि युनिभर्स यानि बाहिर निस्केर तपाईँ हेर्नुहुन्छ भन्दाखेरि त्यो पनि रोटेट गर्छ आफ्नो एक्सिसमा। ठिक छ, त्यो पनि मोसनमा छ। हामी भन्छौँ अर्थमा भित्र रहेको सामान पुरै यानि मोसनैमा हुन्छ। रेस्पेक्टमा चाहिँ फरक हुन्छ स्टेट भन्दाखेरि घोडाको रेस्पेक्टमा चाहिँ यो के छ, रेस्टमा त। तर चाहिँ जब चाहिँ यसले अचानक चाहिँ स्टप हुन्छ घोडा भन्दाखेरि यसले चाहिँ रेस्टमा रहन त चाहन्छ, रेस्टमा रहन चाहन्छ। त्यसको प्रपर्टी हो इनर्सी के भन्छ के इनर्सी अफ मोसन। ध्यान दिनु होला, भन्दाखेरि त्यसको प्रपर्टी हो। घोडा के हो, अचानक रुक्यो भन्दाखेरि यसले चाहिँ एक्सपिरियन्स गर्यो के जर्क भन्दाखेरि अगाडि यसले के गर्यो, फरवर्ड जर्क एक्सपिरियन्स गर्यो। ध्यान दिनु होला भन्दाखेरि यो त चाहिँ म यस्तै बसेर रहँ, तर चाहिँ अचानक रुकिसकेपछि मतलब घोडा चाहिँ अचानक रुक्यो त्यसले चाहिँ के एक्सपिरियन्स भयो भन्दाखेरि त्यसले चाहिँ अगाडि थ्रो भयो। किनभने त्यो चाहिँ कन्टिन्यू थियो, आफ्नै मतलब स्टेटमा रहन चाहिएको थियो तर चाहिँ हुन सकेन, किनभने घोडा चाहिँ सडनली स्टप भयो। त्यसले त्यो चाहिँ त्यसको चाहिँ स्टेट के भयो, चेन्ज भयो। बुझ्न सक्नुहुन्छ। र अब चाहिँ हामी नेक्स्ट एउटा इक्जाम्पल लिन सक्छौँ। यसलाई म मेटाइरहेछु माथिको। ध्यान दिनु होला, मास र इनर्सिया बुझ्नुहुन्छ भन्दाखेरि न्युटन्स सबै बुझ्न सक्नुहुन्छ सजिलैसँग। ध्यान दिनु होला, न्युटन्स ल अफ मोसन आरामले बुझ्न सक्नुहुन्छ। अब नदिनु, हाम्रो लेक्चर अब ठुलो भइसकेको छ। अब चाहिँ म यहीँ स्टप भइरहेछु। भोलि चाहिँ हामी न्युटन्स ल अफ मोसन पढौँला, धेरै इम्पोर्टेन्ट टपिक छ। भोलि हामी न्युटन्स ल अफ मोसन पढौँला र कि इनर्सियाको पनि म केही कन्सेप्टहरू न्युटन्स ल अफ मोसनमा त इनर्सियाको धेरै कन्सेप्टहरू आउँछ, म त्यसमा पुरै बताइदिन्छु। न्युटन्स ल अफ मोसन त्यसमा चाहिँ हामी तिनवटा ल पढ्नु छ, फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल। फर्स्ट ल, सेकेन्ड ल र थर्ड ल यो पुरै भोलिको लेक्चरमा निस्किहाल्छ। अब यहाँ ध्यान दिनु होला, जानुभन्दा पहिला हाम्रो च्यानल तपाईँहरूलाई थाहा होला आरपी लर्निङ। यो चाहिँ च्यानलमा तपाईँलाई क्लास 9 र 10 को म्याथ, अप्सनल म्याथ, साइन्स र प्लस चाहिँ क्लास 12। ध्यान दिनु होला, यहाँ क्लास 9 एन्ड 10 के चाहिँ हामी दुवै साइन्स प्लस सी म्याथ यहाँ दुवै पढाइ हुन्छ। ध्यान दिनु होला, सी म्याथ प्लस अप्सनल म्याथ तपाईँ अहिले पढ्नु होला, भिडियोहरू खोजेर पढ्न सक्नुहुन्छ। ठिक छ, हामी चाहिँ रुटिन बनाएर तपाईँनिर हामी प्रस्तुत गरिदिन्छु कि हाम्रो रुटिन यस्तो यस्तो छ, म चाहिँ यति लेक्चर लिन्छु। अहिले चाहिँ यसले भिडियोहरू कम छ त्यसैले हामी बनाइरहेको छ रुटिन। धेरै भिडियो भइहाल्छ भने हामी प्लेलिस्ट पनि बनाइदिन्छु, भन्दाखेरि यो च्याप्टरको यति यति पार्ट छ र अर्को प्लेलिस्ट बनाइदिन्छु। र चाहिँ म रुटिन पनि तपाईँनिर भिडियो एउटा सर्ट भिडियो बनाएर हामी चाहिँ तपाईँहरूलाई भनिदिन्छौँ। तर चाहिँ अहिले भिडियो कम हुनुको कारण अहिले हामी भनिरहेको छैन, पहिला हामी भिडियो एडिट धेरै भइहालोस्। त्यसपछि क्लास 9 र 10 को साइन्स, सी म्याथ, अप्सनल म्याथ र क्लास 12 को चाहिँ हामी अहिले फिलहाल चाहिँ हामी क्लास 12 को चाहिँ सी म्याथ नभनौँ, बेसिक म्याथमेटिक्स भनौँ, जुन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। बेसिक म्याथमेटिक्स, यसमा सी म्याथ बेसिक म्याथमेटिक्स। ध्यान दिनु होला, बायोलोजीको लागि यो नेसेसरी पनि हुँदैन, बायोलोजीलाई नेग्लेक्ट पनि 12 क्लासमा नेग्लेक्ट पनि गर्न सक्छ। तर चाहिँ यो जुन चाहिँ हाम्रो के भन्छ फिजिक्स स्टुडेन्टहरू हुन्छन् त्यो चाहिँ कम्पलसरी नै हुन्छ बेसिक म्याथमेटिक्स पढ्न। र प्लस चाहिँ हामी यसमा साइन्स। अब ध्यान दिनु होला, साइन्समा चाहिँ यो ध्यान दिनु होला, क्लास 9 र 10 मा साइन्स त पुरै आइहाल्छ, भन्दाखेरि अल ब्रान्च आइहाल्छ। फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रोनोमी, जियोलोजी सबै आइहाल्छ, अल ब्रान्चेस आइहाल्छ। ध्यान दिनु होला, तर चाहिँ यो ब्रान्चमा चाहिँ हाम्रो मात्र फिजिक्स केमिस्ट्री आउँछ। ध्यान दिनु होला, फिजिक्स केमिस्ट्री धेरै इम्पोर्टेन्ट हुन्छ। यो इम्पोर्टेन्ट हुन्छ फर फिजिक्स स्टुडेन्टको लागि।
फिजिक्स स्टुडेन्ट र बायोलोजीको लागि फिजिक्स केमिस्ट्री त हुन्छ तर प्लसमा के हुन्छ बायोलोजी हुन्छ, ध्यान दिनु होला। अहिले चाहिँ हामी बायोलोजी अहिले स्टार्ट गरेको छौँ। यदि जरुरत हुन्छ भनेदेखि पछि हामी गएर बायोलोजी पनि स्टार्ट गर्छौँ। हामी चाहिँ यो च्यानल चाहिँ सब्सक्राइब गर्नुहुन्छ भन्दाखेरि क्लास 9, 10 र 12 को धेरैभन्दा धेरै लेक्चरहरू हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टपिकमा। भन्दाखेरि यसलाई के गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला र सब्सक्राइब गरिसकेपछि सेयर पनि गरिदिनु होला, किनभने धेरै बढी विद्यार्थी हुन्छ त्यति नै एजुकेसन के हुन्छ विस्तार हुन्छ। सब्सक्राइब गर्न, सेयर गर्नु होला र कमेन्टमा तपाईँ भन्न सक्नुहुन्छ तपाईँले हाम्रो भिडियो कस्तो लाग्यो, तपाईँ आफ्नो प्रतिक्रिया यहाँ दिन सक्नुहुन्छ र लाइक गरिदिनु होला। लास्ट आजको लागि यति नै, भोलि हामी नेक्स्ट पढौँला फोर्समा। ल।